Everybody. खै त आज साथीहरू आउँदै हुनुहुन्छ। गुड मर्निङ सबैजनालाई। गुड मर्निङ सर। ल ओके, अब म स्टार्ट गर्छु है त। मैले हिजो तपाईँहरूलाई किङ डिमान्ड कर्भ मोडलसम्म यसको थ्योरिटिकल पार्टहरू जति पढाएको थिएँ, अब आज त्यो टपिकहरूसँग रिलेटेड न्युमेरिकल पार्टहरू अब हामी आज गर्छौँ है त। ओलिगोपोलीसँग रिलेटेडको न्युमेरिकलहरू आज र अर्को एउटा क्लास गरेर दुईवटा क्लास चाहिन्छ हामीलाई। त्यो दुईवटा क्लासमा हामी गर्छौँ है। त्यसैले स्क्रिन सेयरिङ गर्छु है। ओके, अब सेकेन्ड ल, यो क्वेसन्सहरू म एक्जामिनेसनमा आएको क्वेसन्सहरूलाई नै सल्भ गर भने अझै बढी कन्फिडेन्स हुने हुनाले एक्जामिनेसनकै क्वेसन्सहरूलाई म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँ। एकै सेकेन्ड ल, म क्वेसन्सहरू खोज्दैछु। सेकेन्ड यो च्याप्टरमा यो क्वेसन्समा तपाईँको सबभन्दा सुरुमा म 2014मा कतै क्वेसन आएको छ कि हेर्दैछु ल। 2014को 2को सीमा, 2014को 2 नम्बरको क्वेसन यो कति सालको? 2015 रहेछ। 2014को यो 2014को 2को होइन, सी नम्बरको क्वेसन जसमा न्युमेरिकल छ। न्युमेरिकलवाला क्वेसन्सहरू पहिले बुझौँ न है। यति मैले तानेको छु यहाँ, कपी एन्ड पेस्ट ओके। अब स्लाइड सो गरौँ ल। ओके, यो हाम्रो 2014मा बोर्ड एक्जामिनेसनमा आएको है टियुको क्वेसन नम्बर 2को सी पार्ट। यस्तो खालको क्वेसन्स हामीलाई दिएछ यहाँ, हेर्नु है त। यो कुन मोडल हो भन्ने कुरा आफै क्वेसनले बताइहाल्छ, त्यही भएर त्यसमा टेन्सनै लिनु परेन है। सपोज द्याट देयर आर 5 फर्म्स इन्क्लुडिङ 4 स्मल फर्म्स विथ वान डोमिनेन्ट फर्म। कतिवटा फर्म्स रहेछ त टोटल मार्केटमा? 5वटा फर्म। त्यो मध्ये 4वटा स्मल फर्म्सहरू रहेछन् र एउटा कम्पनी चाहिँ के रहेछ भन्दा डोमिनेन्ट फर्म रहेछ। द मार्केट डिमान्ड फङ्सन इज भनेर यति दिएको छ। मार्केटको डिमान्ड इक्वेसन यति दिएको छ। एन्ड द सप्लाई अफ 4 स्मल फर्म्स टुगेदर इज भनेर यति दिएको छ। यो कुन मोडल हो त? अब प्राइस लिडरसिप बाई डोमिनेन्ट फर्म भनेर हामीले जुन पढेका थियौँ त्यही एक्ज्याक्टली हो, लिडरसिप बाई डोमिनेन्ट फर्म होइन त। अनि द कस्ट फङ्सन अफ डोमिनेन्ट फर्म इज भनेर कति दिएको छ भन्दा टिसिडी भनेर टोटल कस्ट अफ डोमिनेन्ट फर्म पनि हामीलाई दिएको छ। अब फर्स्ट पार्टमा यसको के सोधेको छ भन्दाखेरि एज्युम द्याट देयर इज एब्सेन्स अफ डोमिनेन्ट फर्म इन द मार्केट। यो डोमिनेन्ट फर्मको कन्सेप्ट चाहिँ यो मार्केटमा रहेछ। त्यो कन्टेक्स्टमा इक्विलिब्रियम प्राइस र मार्केट सप्लाई अफ स्मल फर्म्स कति हुन्छ निकाल्नुहोस् भनेर सोध्यो होइन त। अनि सेकेन्ड नम्बरमा डिराइभ द डिमान्ड फङ्सन अफ द डोमिनेन्ट फर्म एन्ड कम्प्युट इक्विलिब्रियम प्राइस एन्ड आउटपुट भनेर सोध्यो। र थर्ड नम्बरमा डिटरमाइन द मार्केट सेयर अफ डोमिनेन्ट फर्म
एन्ड स्मल फर्म्स एट इक्विलिब्रियम प्राइस, डज डोमिनेन्ट फर्म बिकम प्राइस लिडर एट दिस प्राइस, गिभ रिजन भनेर सोधेको छ। र अब यो क्वेसनमा तपाईलाई फर्स्ट पार्टमा के भन त भन्दा डोमिनेन्ट फर्म नभएको पिरियडमा तपाईले इक्विलिब्रियम प्राइस र मार्केटको सप्लाई पनि हेर्न त निकाल्नुहोस् भनेर सोधेको छ स्मल फर्म्सको। त्यसैले अब यो पार्टलाई तपाईले सल्भ गर्नको निम्ति के गर्ने त भन्दाखेरि हैन त, जस्तो अब म अर्को स्लाइडमा जान्छु। यहाँ जस्तो हामीले दिएको कुराहरू के छ भन्दा फर्स्ट नम्बरमा त डोमिनेन्ट फर्मै छैन भन्ने एजम्सन गरिन्छ भने मार्केटको प्राइस र क्वान्टिटी कति हुन्छ त भन्दाखेरि डिमान्ड र सप्लाई इक्वल पारिदिने निक्लिहाल्यो नि त्यो त हैन। टोटल मार्केटको क्वान्टिटी पनि दिएको छ, टोटल सप्लाई इक्वेसन पनि दिएको छ। त्यसैले अब फर्स्ट नम्बरको सोलुसन चाहिँ के हो त भन्दा फर इक्विलिब्रियम टोटल मार्केट क्वान्टिटी इज इक्वल टू हैन त टोटल सप्लाई अफ स्मल फर्म्स, क्युएम इज इक्वल टू क्युएस। किनकि डोमिनेन्ट फर्म त छैन भनेको छ यसमा। अब डोमिनेन्ट फर्मै छैन भने टोटलमा यति भयो, क्युएम इज इक्वल टू कति त क्युएस। अब क्युएम भनेर हामीलाई कति दिएको छ 200 माइनस 2p, और 200 माइनस कति दियो त 2p भनेर दिएको छ। र क्युएस भनेर हामीलाई कति दिएको छ त भन्दा क्युएस इज 20 प्लस p भनेर हामीलाई क्वेसनले दियो। अब यसलाई तपाईले सल्भ गर्नुभयो भने माइनस 2p माइनस p इज इक्वल टू 20 माइनस 200 और माइनस 3p इज इक्वल टू माइनस 180। देयरफोर प्राइस इज इक्वल टू कति आउँछ त भन्दा 60 भनेर आउँछ हैन त। इक्विलिब्रियममा डिमान्ड र सप्लाई के गरेको त भन्दा इक्वल पारेको। अब p यति भएपछि अब स्मल फर्म्सहरूले कति सप्लाई गर्छन् भनेर सोधेको छ। स्मल फर्मको सप्लाई इक्वेसन भनेको क्युएस भनेर दिएको छ र त्यो क्युएस भित्र अब तपाईले 20 प्लस p भनेर दिएको छ। अब यसभित्र तपाईले p को भ्यालु कति राख्नुहुन्छ त 60 भनेर राख्नुहुन्छ भने टोटल क्वान्टिटी सप्लाई कति आउँछ त 80 युनिट्स आउँछ। यो फर्स्ट पार्टमा हामीलाई मार्केटमा कति प्राइस हुन्छ र स्मल फर्म्सहरूले कति सप्लाई गर्छन् भन्ने कुरा त सरसर्ती सजिलै तरिकाले निक्लियो। फर्स्ट पार्ट यति सोधेको थियो। अब यो क्वेसनको सेकेन्ड पार्टमा जानुस् हैन। सेकेन्ड पार्टमा के भन्छ भन्दा डिराइभ डिमान्ड फंक्सन टु द डोमिनेन्ट फर्म एन्ड कम्प्युट इक्विलिब्रियम प्राइस एन्ड आउटपुट भन्छ। अब डोमिनेन्ट फर्मको तपाईले के निकाल्नु पर्ने छ त डिमान्ड फंक्सन निकाल्नु पर्ने छ। त्यसैले अब डोमिनेन्ट फर्मको डिमान्ड फंक्सन कसरी निकाल्ने त भन्दा डोमिनेन्ट फर्म भनेको त लिडर फर्म हो। त्यही भएर द डोमिनेन्ट हामीले पढेको हिजोको कन्सेप्टले के भन्छ और लिडर फर्म हैन। फर्म्स डिमान्ड इक्वेसन इज, यसको डिमान्ड इक्वेसन चाहिँ कस्तो हुन्छ त भन्दा डिमान्ड इक्वेसन इज के भनेर पढेको छ टोटल मार्केटको डिमान्डबाट स्मल फर्मको सप्लाई घटाएपछि डोमिनेन्ट फर्मको डिमान्ड आउँछ। त्यही भएर डोमिनेन्ट फर्मको डिमान्डको लागि हामी नोटेसन क्युडी भनेर लेखौँ। इट इज टोटल डिमान्ड फर डोमिनेन्ट फर्म भनेको इज इक्वल टू टोटल मार्केटको डिमान्डलाई उसले के भनेर नोटेसन दिएको छ क्युएम माइनस स्मल फर्मको सप्लाईको लागि उसले के दिएको छ त क्युएस भनेर दिएको छ। अब टोटल क्वान्टिटी अफ डोमिनेन्ट फर्म इज इक्वल टू मार्केटको डिमान्ड भनेर कति दिएको छ त यो क्वेसनमा 200 माइनस 2p अनि माइनस स्मल फर्मको सप्लाई भनेर क्वेसनले कति दिएको छ 20 प्लस p। अब यसबाट तपाईले एउटा इक्वेसन बनाउनु हुन्छ क्युडी इज इक्वल टू 200 माइनस 2 टाइम्स p माइनस अब यो ब्र्याकेट खोलिदिनुहोस् 20 माइनस कति त p और क्युडी इज इक्वल टू कति हुन्छ त भन्दाखेरि 200 बाट 20 सब्ट्र्याक्ट गर्दा 180 माइनस 2p र p जोडो भने कति हुन्छ त 3p हो। यो चाहिँ हाम्रो के हो त भन्दा डोमिनेन्ट फर्मको के हो त डिमान्ड फंक्सन भनेर निक्लियो। क्युडी इज इक्वल टू 180 माइनस कति त 3p इज द डोमिनेन्ट फर्म और लिडर फर्म्स हैन त डिमान्ड इक्वेसन भनेर निक्लियो। अब यति मात्र सोधेको छैन, उसले के पनि सोधेको छ भन्दा यो मार्केटभित्र अब डोमिनेन्ट फर्मले कति प्राइस चार्ज गर्छ र उसले कति क्वान्टिटी सेल गर्छ त्यो पनि निकाल्नुहोस् भनेर सोधेको छ। यसको लागि अब तपाईले डोमिनेन्ट फर्मको यो डिमान्ड फंक्सन निकालिसकेपछि अब यसलाई तपाईले हैन त रिअरेन्ज गरेर पीलाई लेफ्टमा क्यूलाई कता लग्नुपर्छ त राइटमा लग्दै टोटल रेभिन्यू निकाल्नु पर्ने हुन्छ। त्यसैले अब हेर्नुहोस् है त यहाँ टेकिङ
क्युडी इज इक्वल टु हामीलाई कति दिएको छ त क्युडी इज इक्वल टु 180 माइनस 3p भनेर छ 180 माइनस 3 टाइम्स p 180 माइनस 3p अब यो दिएको डिमान्ड इक्वेसनलाई तपाईले रिअरेन्ज गर्दा 3p इज इक्वल टु 180 माइनस क्युडी भनेर हुन्छ और p इज इक्वल टु कति हुन्छ त भन्दा 180 डिवाइडेड बाई 3 माइनस क्युडी डिवाइडेड बाई कति त 3 और p इज इक्वल टु यो भनेको 60 माइनस यो 1 लाई 3 ले डिवाइड गर्दा यो 0.33 क्युडी है त यो डी क्यापिटलै लेखेको छ त्यसैले सबैतिर क्यापिटलै पार्दिन न है अघिदेखि क्यापिटलै लेखेको छ नि त यो क्युडी ल यसरी अब यो पी आएपछि अब तपाईले डोमिनेन्ट फर्मको के निकाल्नु पर्यो त टोटल रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी अफ डोमिनेन्ट फर्म पी भनेको कति छ त 60 माइनस 0.33 क्युडी इन्टु यसलाई क्युडीले मल्टिप्लाई गरिदिनुहोस् गर्दा यो कति आउँछ 60 क्युडी माइनस 0.33 क्युडी स्क्वायर भनेर आउँछ अब यसको आधारबाट डोमिनेन्ट फर्मको तपाईले एमआर निकाल्न सक्नुहुन्छ मार्जिनल रेभिन्यू इज इक्वल टु डेरिभेटिभ अफ टोटल रेभिन्यू अफ डोमिनेन्ट फर्म विथ रेस्पेक्ट टु क्युडी किनकि इक्विलिब्रियममा जानको निम्ति तपाईलाई एमसी इज इक्वल टु के चाहिन्छ एमआर चाहिन्छ त्यही भएर डोमिनेन्ट फर्मको एमआर निकाल्नको निम्ति डिमान्ड इक्वेसन चाहियो त्यो डिमान्ड इक्वेसनबाट टीआर निकाल्नु पर्यो टीआरबाट डेरिभेटिभ गर्यो भने के आउँछ त एमआर आउँछ अब टीआरडी भनेको कति छ त 60 क्युडी माइनस 0.33 क्युडी स्क्वायर भनेर छ अब यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु क्युडी भनेर हामीले गर्यौं भने यसको डेरिभेटिभ कति हुन्छ त 60 माइनस यो मल्टिप्लाई गर्दा 0.66 क्युडी भनेर आउँछ एमआरडी आयो अब यस्तै गरी एमआर मात्र भएर पुगेन एमसी पनि चाहियो हामीलाई त्यसैले एमसी अफ डोमिनेन्ट फर्म इज डेरिभेटिभ अफ टोटल कस्ट विथ रेस्पेक्ट टु क्वान्टिटी अब टोटल कस्ट हामीलाई कति दिएको छ त भन्दा यहाँ 100 प्लस कति दिएको छ 12q प्लस 0.25 क्यू स्क्वायर 0.25 क्यू स्क्वायर दिएको छ तर आफूले के गर्नु पर्यो भन्दा यो क्यू भनेको त तपाईको डोमिनेन्ट फर्मको क्यू हो नि त त्यही भएर डोमिनेन्ट फर्मको क्यू भएको हुनाले क्यूलाई नोटेसन आफूले नै सुरुदेखि के पार्ने त क्यूडी पार्ने कतै क्यू होला कतै क्यूडी होला अनि हिसाब नमिल्ला हैन त त्यही भएर टोटल कस्ट डोमिनेन्ट फर्मको भनेर दिने बित्तिकै यो क्यूडी को फर्ममा लेख्ने के माथि पनि क्यूडी भनेर दिएको छ पछाडी चाहिँ क्यूडी भएन भने त फेरि झुक्किन्छ त्यही भएर आफूले यसरी नोटेसन्सहरु मिलाउने अब डेरिभेटिभ गर्दा 100 को डेरिभेटिभ त 0 भइहाल्यो 12 क्यूडी को डेरिभेटिभ कति हुन्छ 12 प्लस यो 0.25 क्यूडी स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 0.5 क्यूडी भनेर आउँछ अब डोमिनेन्ट फर्मको तपाईसँग एमआर पनि भयो एमसी पनि भयो अब यसको इक्विलिब्रियममा डोमिनेन्ट फर्मले प्राइस कसरी चार्ज गर्छ त भन्दा फर इक्विलिब्रियम अफ डोमिनेन्ट फर्म for equilibrium of dominant firm for equilibrium of dominant firm को इक्विलिब्रियम को लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा कति सर्छ हो यो त ल MCD must be equal to के त MRD हैन त फर्मुला त यही हो MC is equal to MR डोमिनेन्ट फर्म को अब MCD भनेको हामीसँग कति छ 12 प्लस 0.5 QD र MRD भनेर कति निक्लेको छ 60 माइनस 0.66 QD अब और तपाईले यो QD लाई एकैतिर ल्याउनुस् 0.5 QD प्लस 0.66 QD इज इक्वल टु 60 माइनस कति त 12 अब यो भनेको 0.5 मा 0.66 जोड्यो भने कति हुन्छ त